गायिका आस्था राउत र अर्की हट गायिका ज्योति मगर बीचको लफडा के हो? आजको हिट नेपालमा हुनेछ यो विषयमा कुराकानी। नमस्कार दर्शकवृन्द, आज हामी तपाईलाई नेपाली सिनेमा इन्डस्ट्री भन्दा थोरै पर नेपाली सांगीतिक इन्डस्ट्रीमा दुई गायिका आस्था राउत र ज्योति मगर बीचको लफडालाई प्रस्तुत गर्दैछौं। आखिर कहाँबाट सुरु भयो यी दुई बीचमा झगडा र त्यो झगडाले अब बिस्तारै उग्र रूप लिन थालेको छ। एक अर्काले एक अर्कालाई प्रतिवाद गरिरहेका छन्, एक अर्काले एक अर्काको बारेमा विभिन्न कुरा भनिरहेका छन्। आजको हिट नेपालमा हुनेछ यो विषयमा चर्चा। नमस्कार, तपाईलाई स्वागत छ। 1,14,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, नेपालमा पछिल्लो समयमा महोत्सवहरू फस्टाएका छन्। महोत्सवमा गायक गायिकाहरू पनि फस्टाएका छन्। विशेष गरी महोत्सवमा पुग्ने गायक गायिकाहरू यति बेला चर्चामा छन्। एउटा राम्रो गीत गाउने, राम्रो स्वर भएका, दर्शकलाई राम्रो गीतबाट उचाल्ने गायक गायिकाको चर्चा छ भने अर्कोतिर यस्ता गायक गायिकाहरू पनि महोत्सवमा पुग्न थालेका छन् जो स्वर त कता हो, विशेष गरी भद्दा दृश्य, भद्दा कपडा लगाएर विशेष गरी अश्लीलता फैलाइरहेका छन् र ती गायक गायिकाको पनि चर्चा छ यति बेला। विशेष गरी गायिकाहरू जसले अर्धनग्न भएर महोत्सवमा आफ्नो स्वर भन्दा पनि जवानी देखाएर महोत्सवहरूमा कब्जा जमाइरहेका छन् र यति बेला गायिका आस्था राउत र गायिका ज्योति मगर बीच यही विषयमा लफडा शुरू भएको छ। आज तपाईलाई हामी बताउँछौं विशेष गरी लफडा कहाँबाट शुरू भयो र के हो त वास्तविकता र के भन्छन् यी दुई गायिका यो विषयमा आज हामी तपाईलाई बताउँछौं। आस्था राउतले लेखेकी थिइन् मार्च 20 मा, अझ भनौं आजभन्दा 2 दिन अगाडि आस्था राउतको एउटा स्टाटस आयो जसमा लेखिएको थियो, कति स्वरका धनी चेलीहरू घरमै बस्नु पर्या छ, अश्लील कुराहरू र नाङ्गो नाच नाच्नेहरू महोत्सवहरूमा बिक्या छन्, समाजमा विकृति फैलाउन मद्दत गर्दै महोत्सववालाहरू भनेर उनले एउटा स्टाटस लेखिन्। त्यसपछि उनले फेरि लेखिन्, गुहार मागेको अवस्था, कला र चर्तीकला छुट्याउने संगीत निकायको सेन्सर बोर्ड कहाँ छ? यो उनले लेखेकी छन्। त्यसै गरी उनले एउटा स्टाटस अर्को पनि लेखिन्, म के भन्छु भने पर्सनल लाइफमा जे गरे पनि पब्लिक लाइफमा हामी कलाकार समन्वित हुनुपर्छ, किनकि हामी समाजका लागि उदाहरण हुन्छौं, सकभर गलत उदाहरण नबनौं भनेर उनले अर्को एउटा स्टाटस पनि लेखिन्। आदरणीय दर्शकवृन्द, उनले यो स्टाटस लेखिरहँदाखेरि विशेष गरी उनको यो स्टाटसमा अरू गायिकाहरू जो चाहिँ स्टेजमा विशेष गरी अर्धनग्न भएर नाचिरहेका छन्, आफ्नो स्वर भन्दा पनि अर्धनग्नताले गर्दा चर्चा पाइरहेका छन्, उनीहरूले खासै केही पनि बोलेनन्। तर गायिका ज्योति मगरले भने निकै लामो स्टाटस लेखिन्। उनले के स्टाटस लेखिन् त्यो पनि तपाईलाई हामी बताउँदैछौं। संस्कृतको चिन्ता कि अर्काप्रतिको जलन भन्दै उनले एउटा स्टाटस लेखिन् जहाँ लेखिएको छ, नेपाली गीत संगीतमा परिवर्तनलाई विकृति मान्ने हो भने इन्डियन क्लासिक र वेस्टर्न म्युजिक, रक, मेटल, हिपहप, ब्याटल आदि भित्रिने बित्तिकै विकृति आइसके। यी मध्येमा उहाँले गाउने गीत कुन जेनरको हो? नेपाली संस्कृतिमा लोकदोरी मात्रै हाम्रो यानि कि नेपाली म्युजिक हो। रह्यो व्यस्त कलाकारहरू शिव परियार, प्रमोद खरेल, दोरीमा रामजी खाँड, पशुपति शर्मा, हिपहप ब्याटलमा लाउरे भिटेन, महिला कलाकारमा मेलिना राई, मीना नेउरा, दोहोरीमा प्रीति आले, ज्योति मगर, रकमा सरस्वती लामा, आस्था राउत, उदाहरणको लागि यति कलाकार। अब सम्पूर्ण सभ्य कलाकार र संस्कृतिको चिन्ता गर्ने मिडियाहरूलाई प्रश्न यो छ कि बढी गाली खानेमा पुरुष कलाकारको तुलनामा महिला कलाकार किन बढी र कसरी? गीत सुन्ने हो भने यी महिला कलाकारको भन्दा कयौं गुणा छाडा सुन्न नसक्ने शब्दहरू दर्शकहरूसँगै ती पुरुष कलाकारद्वारा गाइन्छ। तर उहाँहरूले देश निकाल्ने कुरा विकृतिको आरोप कहिले गरिन्न, बरु महँगो शुल्क तिरेर शोहरू गरिन्छ। वास्तवमा त्यो पनि जरुरी छ। अन्ततः भगवान भने नि, मालिक भने नि दर्शक श्रोता मात्र हुन् र उहाँहरूको जसलाई डिमान्ड गर्नुहुन्छ आयोजकले उसलाई बोलाउँछन् र मोटो रकम तिर्छन्। यता कलाकार पनि खुसी, आयोजक पनि खुसी र उता दर्शक श्रोता पनि खुसी। यसमा कसैको टाउको दुख्छ भने यो दुखाउनेको समस्या रह्यो। अब कुरा गरौं सुरिलो स्वरकण्ठीहरूको। यदि सुरिलो गायकी मात्र गायकी हो भने बिमा कुमारी दुरा, अन्जु पन्त, मेलिना राई लगायतको सो क्याटेगोरीको कलाकारले मात्र स्टेजमा पाउनु पर्ने हो। तर यो सम्भव छैन। संगीतमा सुरिलो मात्र भन्दा पनि गीत अनुसारको नेसन, सस्टेशन, बीट, मेलोडी, माइक टेक्निक, ब्रेथिङ टेक्निक्स, ओड प्रोनाउन्सिएसनको राम्रो ज्ञान हुने हो भने स्वर जस्तो भए पनि ऊ गायक अथवा गायिका हो। मेरो विचारमा मलाई यस्तो लाग्छ। अब कुरा गरौं कपडाको। कपडा र संगीतको सम्बन्ध छैन। कपडाको नाप, लम्बाई र निडे
व्यक्तिको स्वतन्त्रताको कुरा हो कानूनी रूपमा। समग्रमा म्युजिक मनोरञ्जन क्षेत्रभित्रको एउटा भाग हो भने मनोरञ्जनभित्र धेरै विधा छन्। उदाहरणको लागि संगीत, चलचित्र, नाटक, स्टेज पर्फर्मेन्स र ग्ल्यामर। यी विधाहरूमा तपाईको रोजाइ कुन विधाको हो त्यसलाई अगाडि बढाउनुहोस्। शुभकामना छ। सकभर अर्काको विधालाई लान्छना नलगाउनुहोस्। अन्ततः महिला भएको कारणले एउटा कुरा भन्न चाहन्छु, महिला सशक्तिकरणको कुरा स्टेजमा, मिडियामा र माइक्रोफोनमा भाषणको रूपमा मात्र प्रयोग नगरौं, बरु आउनुहोस् हातेमालो गरौं अनि महिलाले आफ्नो इच्छा अनुसार लगाउने, खाने, हिँड्ने, डुल्ने र शिर उठाएर जिउने वातावरणको सृजना गरौं। धन्यवाद भनेर ज्योति मगरले एउटा स्ट्याटस लेखिन्। दर्शकवृन्द, त्यसपछि यो स्ट्याटस आउने बित्तिकै त्यसपछि आस्था राउतको अर्को एउटा स्ट्याटस आयो। त्यो स्ट्याटस के थियो त पनि तपाईलाई हामी बताउँछौं। आदरणीय दर्शकवृन्द, स्ट्याटस थियो, चोरको खुट्टा काट भन्दा उचाल्यौ प्यारी, के गर्छौ हेर, गलतलाई गलत, सहीलाई सही त भन्नै पर्यो। वास्तविक जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ है, दुःख नमाने, उही तिम्रो शुभचिन्तक भनेर उनले ज्योति मगरको स्ट्याटसमा अर्को कुरा लेखिन्। त्यसपछि उनले फेरि एउटा स्ट्याटस लेखिन्, हाम्रो म्युजिक फिल्डमा युनिटी भन्ने चीज नै छैन, सहीलाई सही, गलतलाई गलत भन्न सक्ने हुत्ती पनि छैन। अरूलाई पर्दा वेदान्त, आफूलाई पर्दा मडान्त भन्छन्। आफूले आफूलाई लगाम लगाउनु पर्यो, चाहे त्यो गायक होस् या गायिका, लोकगीत गाउने हुन् या पप या आइटम या र्याप, सबैले समाजमा पाच्य नै प्रस्तुत दिउँ र शब्दहरू पनि राम्रो नै गाउने गरौं। आफूले आफूलाई अनुशासनमा राखौं र अरूलाई औंला उठाउने बाटो नदिउँ। म भन्दा थाकिसके, तपाईहरू पनि त केही बोल्नुहोस् कि मुखमा बुझो नै हालेर बस्ने हो, छुच्चो हुने डरले गलतलाई गलत र सहीलाई सही भन्ने हिम्मत राख्नु सबैजना। कमन गाइज, लेट्स युनिट फर बेटर म्युजिक सिनारियो इन नेपाल भनेर स्ट्याटस लेखिन्। अर्को स्ट्याटस आयो त्यसपछि विशेष गरी आस्था राउतको, र यो स्ट्याटसले पछिल्लो समयमा निकै चर्चा पाइरहेको छ। दर्शकवृन्द, गायिका ज्योति मगर र आस्था राउतको छेडछाड नै चलेको छ। एक अर्काले तिमी गल्ती कि म गल्ती भन्ने खालका कुराहरू गरिरहेका छन्। त्यसपछि ज्योति मगरले दिएको जवाफलाई आस्था राउतले चोरको खुट्टा काट भन्दा खुट्टा उचाले चाहिँ भयो, यसमा उनले भनेकी छन्। उनले किन यो विषयमा बोलिन् भन्ने कुरामा उनले भनेकी छन्, अति नै भयो नि त, तपाई आफै भन्नुहोस् त, गाउँ गाउँमा हुने मेला महोत्सवमा युवाहरू मात्र आएका हुँदैनन्, बालकदेखि वृद्धसम्म आएका हुन्छन्। स्टेजमा गायिकाले छाडा कुरा गर्दा, शरीरका गोप्य अंग देखाउँदा उनीहरूमा कस्तो असर पर्छ, बच्चाहरूले के सिक्छन्, वृद्धहरूले के सोच्छन्, महिला दिदीबहिनीहरूलाई कस्तो लाग्छ। महिला सशक्तिकरण भनेको नाङ्गो नाच देखाउनु हो त, उनीहरूले गर्दा हामी जस्ता गायक गायिकालाई पनि अप्ठ्यारो पर्ने स्थिति आयो, त्यसैले मुख खोले। आफूलाई स्टेजको डिमान्ड कम आयो भन्ने जुन ज्योति मगरको आरोप थियो, त्यसमा पनि उनले भनेकी छन्, म अहिले पनि उत्तिकै व्यस्त छु, बढी डिमान्ड हुने गायिका भित्रै पर्छु, तर म जहाँ पाए त्यहाँ गाउँदिन। टिममा अरू जस्ता गायिकाहरू पनि छन्, म त्यो हेरेर निर्णय लिन्छु, जो पाए त्यहीसँग स्टेज सेयर गर्दिन, देखाउने नै हो भने मेरो ज्यान पनि कम छैन नि भनेर आस्था राउतले भनेकी छन्। त्यस्तै गरी गायिकाले स्टेजमा गुन्युचोरीलाई लगाएर गाउनुपर्छ भन्ने मेरो मान्यता होइन, तर उनीहरूले लगाएको लुगा समाजलाई पाच्य हुनुपर्छ। गायिकाहरूले आफ्नो गायन कला पो देखाउने हो, स्तन तिग्रा देखाउन किन पर्यो भनेर उनले भनेकी छन्। त्यस्तै गरी ज्योति मगर भन्छन्, म उफ्रिएको होइन, आफूलाई सभ्य भनाउँदाहरूलाई जवाब दिएको, मैले पनि उनको नाम लिएको छैन भनेर उनले आस्था राउतको जुन कुरा आएको छ त्यसमा भनेकी छन्। त्यस्तै गरी उनले भनेकी छन्, केलाई विकृति भन्ने, हामी आफ्नो प्याटर्नमा गाउँछौं, उनीहरू आफ्नो प्याटर्नमा गाउँछन्, हाम्रो प्याटर्न चाहिँ विकृति, उनीहरूको चाहिँ संस्कृति। अर्को कुरा, हामी गायिकाहरूलाई मात्र किन आरोप लाग्छ, पुरुषहरू कम छाडा छन्, उनीहरूले गायक गीत सुन्नु भएको छ, हाल्ने, ठोक्ने, झार्ने जस्ता कुराहरू हुन्छन्। हामीले त कम्तीमा दोहोरो अर्थ लाग्ने शब्दहरू बोल्छौं, उहाँहरू त ठाडै बोल्नुहुन्छ। उहाँहरूले कम्मर माथिको लुगा फुगालेर गाउँदा कुनै प्रश्न उठ्दैन, हामीले ब्रा खोलेर नाङ्गै त भएका छैनौं नि भनेर उनले जवाब दिएकी छन्। त्यस्तै गरी दर्शकहरूले जुन कुरालाई मन पराइरहनु भएको छ, जुन कुरा हेर्न पैसा तिरेर आइरहनु भएको छ, त्यसलाई छाडापन भन्ने उनी को हो, तपाई को हो। दर्शकले मन पराएपछि सक्यो, हाम्रो मालिक भने पनि, भगवान भने पनि दर्शक श्रोता नै हो। उहाँहरूले जे डिमान्ड गर्नुहुन्छ हामीले त्यही दिने हो, हामीसँग जे छ त्यही देखाउने, जसको छाती सानो छ उसले के देखाउँछ भनेर ज्योति मगरले भनेकी छन्। त्यस्तै गरी उनले भनेकी छन्, मेरो शरीर हेर्नलाई 7 घण्टा हिँडेर आउनुहुन्छ, मैले किन घमण्ड नगर्ने, तर युट्युबतिर तपाई माथि कस्ता कस्ता कमेन्ट आएको छ हेर्नु भएको छ भन्ने प्रश्नमा पनि ज्योति मगरले भनेकी छन्, जस्ता कमेन्ट आए पनि मलाई मतलब छैन, मेरो आफ्नो फ्यान फ्लोइङ छ, म उहाँहरूको लागि गाउँछु। युट्युबमा अगाउन्जेल गीत हेरेर गाली गर्नेहरू महिला सशक्तिकरणका विरोधी हुन् भनेर ज्योति मगरले भनेकी छन्। ज्योति मगरले आफूले सिचुएसन अनुसार गीत गाउने गरेको र दर्शकलाई उचाल्नु पर्यो भने चाहिँ दुई अर्थी शब्द पनि भन्ने गरेको र आफूले सबै भएर पनि गीत गाएको, गुन्योचोले लगाएर पनि गीत गाएको बताएकी छन् दर्शकवृन्द। र पछिल्लो समयमा दुई गायिका आस्था राउत र ज्योति मगर बीच यति बेला फेसबुकमा वार नै छेडिएको छ। ज्योति मगरले चाहिँ विशेष गरी आफूले जे कुरा छ त्यो कुरा देखाउन के हुन्छ र जो दर्शक अनुसार आफूले प्रस्तुति दिने गरेको बताएकी छन् भने अर्कोतिर आस्था राउतले भने शरीर देखाएर, अश्लीलता देखाएर, आफ्नो शरीर देखाएर गायिका हुनुभन्दा पनि राम्रो गीत गाएर
लगाएर गायिका हुन आवश्यक छ भनेर भनेकी छन्। दर्शकवृन्द, पछिल्लो समयमा महोत्सवमा एक प्रकारले विकृति चाहिँ आएको छ। विशेष गरी गायिकाहरूले स्टेजमा जब दोहोरी गाउँछन्, दोहोरीमै उनीहरूले एकदमै छाडा शब्दहरू बोल्ने गरेको, एकदमै छाडा कुराहरू उल्लेख गर्ने गरेको र त्यसरी गाउँदाखेरि बढी स्टेज सोहरू पाइन्छ भन्ने एउटा भ्रम पनि सृजना भएको छ। र यो हामी चाहिँ के भन्छौँ भने जसले समाजलाई पच्चे नहुने पहिरन लगाउँछन्, त्यस्ता खालका शब्दहरू प्रयोग गर्छन्, ती गायिकाहरूलाई यस्ता महोत्सवमा विदेशमा हुने कार्यक्रममा किन स्थान दिने भन्ने चाहिँ हामी भन्न चाहन्छौँ। त्यस्ताहरूलाई स्थान दिनु भन्दा पनि विशेष गरी राम्रो गीत गाउने, जसले दर्शकलाई आफ्नो गीतले मोहित बनाउन सक्छन्, ती गायिकाहरू छायामा पर्ने र जसले आफ्नो शरीर देखाउन सक्छन्, आफ्ना अङ्गहरू देखाउन सक्छन्, ती गायिकाहरू चाहिँ अगाडि आउन सक्ने अवस्था आयो भने यो नेपाली सांगीतिक क्षेत्रको लागि निकै ठूलो दुर्भाग्य हुन्छ। यो बारेमा सबैले सोच्न आवश्यक छ। संगीत सम्बन्धी विभिन्न संस्थाहरू पनि छन्, तिनीहरूले पनि सोच्न आवश्यक छ। तपाईलाई चाहिँ के लाग्छ, ज्योति मगर र आस्था राउत मध्ये कसको तर्क सही छ? के ज्योति मगरले भने जस्तै उनले दर्शकले जे डिमान्ड गर्यो त्यही अनुसार गाउने भएकोले आफूले चाहिँ विशेष गरी उत्तेजक पहिरन लगाएर गाउने गरेको र महोत्सवहरूमा पनि त्यो खालको डिमान्ड आउने गरेको बताएकी छन् भने अर्कोतिर आस्था राउतले भने गायिकाले गीत गाउने हो, मेला महोत्सवमा गएर अङ्ग देखाउने होइन भनेकी छन्। तपाईलाई कसको तर्क सही लाग्यो र यो वारमा को सही छ, तपाईलाई के लाग्छ त्यसको कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले अलिकति फरक विषयलाई प्रस्तुत गर्यौं। तपाईलाई पक्कै पनि यो रिपोर्ट मन पर्यो होला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।